Nhung ơi, action. Ok. Hello. मैले भनेको काम गर्दिनु एक्शन मैले भनेको काम गर्दिनुस् त्यो भइन्जेल सम्म मेरो काम भएन नमस्कार आदरणीय दर्शक श्रोताबिन नेपाली टिभीमा स्वागत छ यहाँलाई नेपाली टिभीमा होइन तिनैजना गर्दै उता जाने क्या गर्दैछु पुलिस नि भाइ हेला नगरौ न भाइ म पनि कुवातिर जानुपर्ने थियो यतै जाने हो जाउँ है जान त त्यतै जाने हो म त बिहेको लागि सबैलाई निम्तो भन्दै हिँडिरहेको छु ल ल अग्रिम शुभकामना छ राम्रोसँग गर्नु होइन अलि जडा नगर्नु केही सहयोग गर्नु पर्यो भने भन्नु नि ए भइहाल्छ नि त्यहाँ अलिकति अब जस्तो कुरामा त सहयोग त चाहिहाल्यो नि तपाईँहरूको हाम्रो मास्टर साहबको चाहिँ भाउजी हुनुहुन्न आज आज विशेष एउटा मिटिङ थियो अनि उतैतिर लागि म चाहिँ यसो अब के साथ सहयोग गर्न सक्छु भनेर अनि सुन्नु न भाइ अब पर्सि बिहेको दिन छ त्यसमा अब मैले अलिकति भ्याउन नसक्ला अब म त भ्याउने मान्छे यताउता गर्दा बिजी भइहालिन्छ हो त्यसमा चाहिँ तपाईँहरूले यसो सहयोग चाहिँ गरिदिनु पर्छ है मलाई हुन्छ हुन्छ ल भाइ ओके ओके मन्दिर त यही हो त तापसिङ बाजे त आउँदैन त तापसिङ बाजे त होइन बुढा देश त्यसरी बसिरहेको छ तिमी तल बसिरहेको होला तल राख न हात कस्तो हेर्नु हेरिरहेको सिधा हेर सिधा हेर रोलिङ एक्सन यस्तो होला नि लङ हेर छ नि तिमीले यो सर्ट त अघिकै छ होइन टाइट चाहियो नि त यो सर्ट कहाँ छ त लिइराखौँ न खेल्न पायो नि त लिउँ है त ओके यो पायो नि त मात्र रोलिङ एक्सन पायो होइन त्यही सर ल लिएँ ल मैले चलाऊ लिमै लिमै रोलिङ दायाँमा हेर दायाँमा हेर कोही पनि छैन रोलिङ एक्सन आच्या कान्छे तरुनी मैले छिराएको हो यो अन्त नहेर अब मैले त तिमीलाई माला छिरायो अब तिमीले मलाई के गर्ने मैले पनि छिराउने नि राम्रो भयो तारुनी अब के भन्ने बिर्स्यो तारुनी सिन्दु त गाडबाटै लाएर आएछ अनि ढिलो हुन्छ लाएर
लङमा लैजाउ अब चाहिँ तारुनी सबै कुरा भयो अब एउटा कुरा गर्न बाँकी छ के कुरा अंगालो मार्ने आउन आफ्नो त्यो मार्को बस्नु हो त्यहाँ होइन यस्तो गर्ने होला नि होइन सर होइन सर लिए है सर म यसरी बसिरहन्छु है भाइ भयो हस् लु लिए ल भाइ त भाइ त फेरि त्यो भन्छु तारुनी सबै कुरा गर्यो एउटा कुरा गर्न बाँकी छ अङ्गल मार्न बाँकी छ तैले मेरो सारीलाई बिहे गर्ने हो तँलाई म छोड्दिन तँलाई म छोड्दै छोड्दिन राइजे दाउ ख्यालमा चार इन्च पक पक ताप्सिङ आलम पक ताप्सिङ तैले मेरो सारीलाई बिहे गर्ने पानी मुनि जाँदा तर छोड्दैन यो राइजे कहाँ भयो भने म तँलाई छोड्दिन साइलेन्ट रोलिङ कहिले मेरो साली उडाउने कहाँ भन्दा हस् हो लिए ल भेटेपछि कटै आऊ है हस् हस् ठ्याक्क भेटौँ ल लिए ल सर तिमी लड न त रोलिङ रोलिङ होइन एकछिन पर्छ खोइ समाते छ समाते छ है ल फेरि लि आच्या ओइ कान्छी तारुनी भेटी त गयो छोड्दिन्न बिराजु कुत्ता छौ तिमी पनि यो टाउसिनी आज म नगाडी छोड्दिन मुल्ला तापसिंह क्या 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 न हेर्नु भाउजी क्यामेरामा रोलिङ गुन्द्रुक फगाउनु पर्ने पकाउनु पर्दैन पहिलो गुन्द्रुक पकाउनु पर्दैन साली फगाउनु पर्दैन तेरो बुढालाई पनि मारिदिए राई जेठाले अब तँलाई लिएर जान्छ चुप लागेर हिँड्ने आच्छा मारो भनेर छोडेर गएको होला पाक्तलाई।